भारतका पत्रकारहरूको निवासमा दिल्ली प्रहरीले छापा मारेको छ प्रेस क्लब अफ इन्डियाका अनुसार मंगलबार बिहान पत्रकारहरू र न्यूज क्लिकका सम्बन्धित व्यक्तिहरूका घरमा प्रहरीले छापा मारेको हो उसले पत्रकारका घरमा छापा मारिनु चिन्ताजनक भन्दै घटनालाई नजिकबाट नियालिरहेको जनाएको छ सा। साथै यसबारे औपचारिक जानकारी दिन सरकारसँग माग समेत गरेको छ केही समय अगाडि न्यूज क्लिक पोर्टलमाथि चीनबाट फण्ड लिएको आरोप लागेको थियो र त्यस विरुद्ध मुद्दा दायर गरी अनुसन्धान शुरू गरिएको थियो प्रहरीले आज मारेको छापा सोही घटनासँग सम्बन्धित रहेको बताइएको छ समाचार एजेन्सी घटना प्रहर मा प्रहरीले कसैलाई नियन्त्रणमा लिएको खबर भने सार्वजनिक गरेको छैन दिल्ली प्रहरीले पनि यसबारे औपचारिक जानकारी गराएको छैन पत्रकार अविशार शर्माले दिल्ली प्रहरी आफ्नो घरमा आएर ल्यापटप र फोन लगेर गएको बताएका छन् भारतीय जनता पार्टी बीजेपीका सांसदहरूले संसदमा नै न्यूज क्लिकमाथि चिनिया लगानीमा सञ्चालन रहेको आरोप लगाएका थिए भने न्यूज क्लिकले नरेन्द्र मोदी नेतृत्वको सरकार र भारतीय जनता पार्टीको आलोचना गर्ने गरेको थियो घटनाबारे आधिकारिक जानकारी नआए पनि चिनिया लोकानीमा सञ्चालन गरेको न्युज क्लिकमाथि आरोप छ